सो सबैभन्दा सानो बट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट होइन अनि पढ्न नि सजिलो यो टपिकहरूको बारेमा दुईवटा च्याप्टर छ, एनिमल बिहेभियर एन्ड एनिमल एडप्टेसन है। मोस्ट इम्पोर्टेन्ट पनि छ, मोस्ट सजिलो पनि छ अनि मोस्ट छोटो पनि छ है। यो धेरै जसो चाहिँ पक्का आउँछ जस्तो क्वेसनहरू हुन्छ यसमा, एनिमल बिहेभियर। सो सुरुमा एनिमल बिहेभियर र एनिमल एडप्टेसन। सुरुमा चाहिँ एनिमल बिहेभियरको कुरा गर्दाखेरि जो क्लाइनोट्याक्सिस भन्छ है, क्लाइनोट्याक्सिसको मुभमेन्ट यहाँ सर्पो भनेको नि त्यस्तै जिगज्याग मुभमेन्ट है। जिगज्याग मुभमेन्ट चाहिँ केमा हुन्छ भन्दा क्लाइनोट्याक्सिसमा हुन्छ। यो देखेको छैन भने यता लेखिदिन्छु, क्लाइनोट्याक्सिस। क्लाइनोट्याक्सिस क्लाइनोट्याक्सिसमा चाहिँ के हुन्छ, जिगज्याग मुभमेन्ट हुन्छ यहाँ सर्पले भने जस्तै है, याद गर्नु पर्यो। अनि त्यसपछि ट्रोपोट्याक्सिस है, अर्को छ ट्रोपोट्याक्सिस, TROPOTAXIS है। यतापट्टि देखाएको छ नि एरो है, एरो भनेपछि एरो भनेको के, स्ट्रेट मुभमेन्ट भनेको के हो भन्दा ट्रोपोट्याक्सिस है, याद गर्नु पर्यो। अनि सबै एकदम मोस्ट इम्पोर्टेन्ट है, हरेक पोइन्ट सोध्छ यहाँ। अनि अर्को चाहिँ के छ भन्दा टेलोट्याक्सिस है। टेलोट्याक्सिसमा के लेखेको छु भन्दा मैले यहाँ प्रायोरिटी टु वान अमङ टु स्टिमुलाई अफ सेम इन्टेन्सिटी। अब टेलोट्याक्सिस है, टेलोट्याक्सिसमा चाहिँ के हुन्छ अरे भन्दा एउटालाई प्रायोरिटी दिने है, दुईवटा स्टिमुलाई मध्ये एउटालाई प्रायोरिटी दिएर हिँड्नेलाई चाहिँ के भन्छ, टेलोट्याक्सिस भन्छ, टेलोट्याक्सिस होइन। अनि त्यसपछि अर्को के छ, मेनोट्याक्सिस। सो मेनोट्याक्सिस है, मेनोट्याक्सिसमा चाहिँ के हुन्छ भन्दा एङ्गल बनाएर हिँड्ने है, एङ्गल बनाएर हिँड्ने चाहिँ यहाँ देखाएको छ नि एङ्गल हो, यो एङ्गल बनाएर हिँड्ने चाहिँ मेनोट्याक्सिस। अनि अब नेमोट्याक्सिस है, MNEMOTAXIS है, यामयानी। सो अलिकति यहाँ हटेन है, MNEMOTAXIS है, नेमोट्याक्सिस। सो यो भनेको कस्तो भन्दाखेरि नामै कस्तो कस्तो छ नि, सो त्यही भएर चाहिँ कम्प्लेक्स स्टिमुलाई है, कम्प्लेक्स स्टिमुलाईको चाहिँ अब मुभमेन्ट चाहिँ के भन्छ, कम्प्लेक्स मुभमेन्ट है, कम्प्लेक्स मुभमेन्ट चाहिँ नेमोट्याक्सिस। अब रियोट्याक्सिस है, रियो भनेको चाहिँ करेन्ट हो के, रियो भनेको करेन्ट हो भनेपछि रियोट्याक्सिस भनेको चाहिँ करेन्ट मुभमेन्ट है, करेन्ट वाटरको करेन्टसँग मुभ गर्ने है, वाटरको करेन्टसँग मुभ गर्ने चाहिँ के हुन्छ, रियोट्याक्सिस। अब यहाँ स्टिमुलाईको रेस्पोन्स मुभमेन्टसँग फेरि एकचोटि पढौँ होइन। क्लाइनोट्याक्सिस भनेको चाहिँ स्टिमुलससँग चाहिँ जिगज्याग बनाएर जाने चाहिँ क्लाइनोट्याक्सिस होइन, क्लाइनोट्याक्सिस भनेको जिगज्याग मुभमेन्ट भयो। त्यसपछि दोस्रोमा के छ भन्दाखेरिमा ट्रोपोट्याक्सिस होइन। सो सुरुमा क्लाइनोट्याक्सिस भयो, अनि त्यसपछि के छ ट्रोपोट्याक्सिस। ट्रोपोट्याक्सिस भनेको कस्तो भन्दाखेरिमा सिधा हिँड्ने है, सिधा टु स्टिमुलस है, सिधा टु स्टिमुलस है, स्टिमुलसको रेस्पोन्समा सिधा हिँड्ने चाहिँ ट्रोपोट्याक्सिस। अनि टेलोट्याक्सिस भनेको चाहिँ के भन्दाखेरिमा प्रायोरिटी है, दुईवटा स्टिमुलाई सेम इन्टेन्सिटीको छ भने एउटालाई चाहिँ प्रायोरिटी दियो है, भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, टेलोट्याक्सिस। अनि अर्को मेनोट्याक्सिस, मेनोट्याक्सिस भनेको एङ्गल बनाएर हिँड्ने, याद गर्नु पऱ्यो, सबै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो। मेनोट्याक्सिस भनेको चाहिँ एङ्गल बनाएर हिँड्ने। अनि यो नामै छ है, निमोट्याक्सिस भनौँ अथवा मनेमोट्याक्सिस भनौँ होइन, नेमोट्याक्सिस भनौँ। यो भनेको चाहिँ के हुन्छ, कम्प्लेक्स छ होइन, त्यही भएर कम्प्लेक्स स्टिमुलाई चाहिँ कम्प्लेक्स स्टिमुलाईको रेस्पोन्समा चाहिँ हिँड्ने। अनि त्यसपछि अर्को रियोट्याक्सिस भनेको चाहिँ वाटर है, करेन्ट हो भनेपछि करेन्ट भनेको कस्तो भन्दा वाटर करेन्ट हो, रियोट्याक्सिस। सो यसरी चाहिँ मुभमेन्टहरू भयो होइन। अब फिसको माइग्रेसनको कुरा गर्दाखेरि है, यो चाहिँ यो पनि इम्पोर्टेन्ट है, यहाँ एकदम हरेक कुरा इम्पोर्टेन्ट छ, छोटो पनि छ मैले भने होइन। फिस माइग्रेसनहरूमा चाहिँ के छ भन्दा यी डाइएड्रोमस, पोटामोड्रोमस अनि ओसियानोड्रोमसहरू छ। अनि त्यसमा चाहिँ डाइएड्रोमसको तिनवटा छ, एनाड्रोमस, क्याटाड्रोमस, एम्फिड्रोमस है। अब यो भनेको के हो त नि भन्दा यहाँ है, सो सुरुमा के छ भन्दाखेरिमा एनाड्रोमस है, यहाँ सुरुको यो एनाड्रोमस भनेको के भन्छ, आउने, एनाड्रोमस भने आउने है। नेपालमा के छ भन्दाखेरिमा धेरै रिभरहरू छ नि होइन, रिभरहरू छ भनेपछि ओसियनबाट रिभरतिर आउने है, आउने है। सो आउने है, आउने चाहिँ फिसको मुभमेन्टलाई के भन्छ, एनाड्रोमस। त्यही भएर एना भनेको आउने भनेर पढ्नु पऱ्यो है। यो चाहिँ के इक्जाम्पलहरू के भन्दा साल्मन, हिस्ला, ल्याम्प्रे है। साल्मन, हिस्ला, ल्याम्प्रे चाहिँ सीबाट रिभरमा आउँछ। अब एनामोड्रोमसको उल्टो चाहिँ क्याटामोड्रोमस है, के अरे क्याटाड्रोमस। अब यो चाहिँ जाने भनेपछि रिभरबाट चाहिँ सीतिर जाने, यहाँ के यति याद गऱ्यो भने चाहिँ एनाड्रोमस भनेको आउने भनेर याद गरेपछि त्यसको उल्टो चाहिँ क्याटाड्रोमस हुन्छ भनेर बुझिहालिन्छ। अनि एम्फिड्रोमस भनेको दुवैतिर है, एम्फिड्रोमस भनेको अब रिभरबाट सी पनि जाने, सीबाट रिभरमा जाने। इक्जाम्पल चाहिँ गोबिज माछा है, यो माछा चाहिँ गोबिज माछाहरू चाहिँ यो एम्फिड्रोमस हुन्छ। अनि त्यसपछि यहाँ रिभर टु सी आउने
यसको इक्जाम्पल चाहिँ एङ्गुइना है। एङ्गुइनाहरू चाहिँ क्याटामोड्रोमस हुन्छ। यो पनि सोधिरहेको छ इक्जाम्पलहरू पनि। अब अर्को छ पोटामोड्रोमस। पोटामोड्रोमस भनेको चाहिँ रिभरमा मात्रै है, रिभरमा मात्रै हिँड्ने। के भन्दा कार्प र ट्राउटहरू है। कार्प र ट्राउटहरू चाहिँ कार्प र ट्राउट माछा चाहिँ के हुन्छ, रिभरमा मात्रै हिँड्छ अरे। सो यो चाहिँ पोटामोड्रोमस भयो। अब ओसियानोड्रोमस त्यही है, के गर्ने भन्दाखेरि ओन्ली इन सी है, सीमा मात्रै। के भन्दाखेरि म्याक्रेट्स, टुना, हेरिङ्स है, यिनीहरू चाहिँ के हुन्छ, सीमा मात्रै हुन्छ। त्यही भएर चाहिँ ओसियानोड्रोमस भयो है। बुझ्यो नि त होइन। सो एकचोटि फेरि भन्दाखेरिमा एनाड्रोमस आउने कहाँ आउने भन्दाखेरिमा नेपाल आउने। नेपाल भन्दा के हुन्छ, सी रिभरतिर हुन्छ भनेपछि सीबाट रिभरतिर आउने। इक्जाम्पल के भयो, साल्मन, हिस्ला, ल्याम्प्रे। अनि क्याटाड्रोमस। क्याटाड्रोमस भनेको एनाड्रोमसको उल्टो। एनाड्रोमस के थियो, आउने भनेपछि क्याटाड्रोमस के भयो, जाने। जाने के जाने भन्दाखेरिमा एङ्गुइना। इक्जाम्पल एङ्गुइना है, कहाँ जाने, सीतिर जाने। अनि एम्पिड्रोमस। एम्पिड्रोमस भनेको सी र रिभरको एक्सचेन्ज है। अब यताबाट उता आउनुहोस् पनि के अरे आउन पनि सक्ने, जान पनि सक्ने भनेको एम्पिड्रोमस। अनि पोटामोड्रोमस भनेको चाहिँ ओन्ली इन रिभर है, रिभरमा मात्रै यताउता घुम्ने, त्यसलाई चाहिँ के भन्छ, पोटामोड्रोमस। इक्जाम्पल कार्प, ट्राउटहरू। अनि ओसियानोड्रोमस। ओसियानोड्रोमसको चाहिँ के भन्छ, सीमा मात्रै हुने। के भन्दा म्याक्रिल्स, टुना, हेरिङ्स है। अनि त्यसपछि अब अर्को चाहिँ ल्याटिच्युडनल माइग्रेसन। अब ल्याटिच्युडमा माइग्रेसन गर्ने, नर्थबाट साउथतिर जाने है। ल्याटिच्युड लङ्गिच्युड भन्छ थाहा होला नि होइन। सो यो चाहिँ के भन्दा नर्थबाट चाहिँ साउथतिर जाने चाहिँ के भयो, ल्याटिच्युडनल माइग्रेसन है, बर्डहरूको हुन्छ यो। स्टडी अफ एनिमल बिहेभियर इज इथोलोजी। सो अहिलेसम्म हामीले कुन च्याप्टर पढिरहेको छौँ, एनिमल बिहेभियर है। एनिमल बिहेभियर, यसलाई चाहिँ के भन्छ, इथोलोजी भनेर पनि भन्छ। एनिमल बिहेभियरको स्टडीलाई ETHOLOGY, इथोलोजी भनेर पनि भन्छ होइन। अब क्यामेल्स हेभ ह्युमन सेल्स इन स्टोमक है। क्यामल ह्युमन हुन्छ है, भइहाल्यो। अनि कन्भर्जेन्ट इभोल्युसन एनाड्रोमस है। कन्भर्जेन्ट है, एनाड्रोमस र के अरे एनालोगस र होमोलोगस है। सो यो दुइटा पनि एकदम इम्पोर्टेन्ट हो है, जहाँ पनि सोधिरहेको हुन्छ, एनालोगस, होमोलोगस। अब यहाँ चाहिँ कसरी सम्झिन्छ, होमोलोगस भनेपछि होम सेम। होमोलोगस है, होमोलोगस भनेको होम, होम भनेको घर। सो घर चाहिँ एउटै भएको भनेको ओरिजिनको ठाउँ चाहिँ एउटै भएको है, सेम ओरिजिन। सेम ओरिजिन भएपछि के भयो, होमोलोगस भयो होइन। अब होमोलोगसमा चाहिँ के हुन्छ, डाइभर्जेन्ट एभोल्युसन भनेको के थियो, पहिला सेम थियो होइन, भनेपछि घर त सेम थियो नि। अनि पछि आएर चाहिँ के भयो, डिभाइड हुँदै हुँदै गयो होइन, डिभाइड हुँदै हुँदै गयो। यसरी चाहिँ के भयो, होमोलोगस भयो। अब यसको उल्टो चाहिँ एनालोगस। एनालोगसमा के हुन्छ भन्दाखेरि घर त फरक छ, फरक घरबाट जोइन हुँदै आए। अब यो यहाँबाट आयो, यो यहाँबाट आयो है। अनि त्यसपछि बिस्तारै यिनीहरू फेरि यहाँ दुईवटा चाहिँ जोइन भयो है, फाइनल्ली एउटा बने। यसरी चाहिँ के भयो भन्दाखेरिमा लास्टमा आएर चाहिँ एउटै भयो है, एउटै काम गर्ने भन्छ। यो अर्ग्यानको हुन्छ। एनालोगस अर्ग्यान भनेको के हुन्छ, पहिला ओरिजिन डिफ्रेन्ट भए पनि पछि आएर सेम काम गर्ने भनेर चाहिँ एनालोगस अर्ग्यान भन्छ है। भने यसमा मैले भने नि होइन, होमोलोगस भनेको होम सेम हुने, होम सेम भनेको ओरिजिन सेम भयो अनि फरक हुँदै गयो। के भयो भन्दाखेरि डाइभर्जेन्ट इभोल्युसन भयो होइन, डाइभर्स भयो। एनालोगस भनेको चाहिँ कस्तो भन्दाखेरिमा पहिला चाहिँ डिफ्रेन्ट थियो, अहिले आएर चाहिँ सेम भयो है, सेम फङ्सन भयो है। पहिला ओरिजिन डिफ्रेन्ट भए पनि अहिले आएर सेम फङ्सन भयो भनेको, जस्तो यहाँ पहिला डिफ्रेन्ट थियो नि त, यस्तो थियो, पछि आएर चाहिँ के हुन्छ, सेम हुँदै गएर लास्टमा सेम भयो है। सो यसरी चाहिँ के भयो, एनालोगस भनेको चाहिँ सेम, अनि त्यसपछि होमोलोगस भनेको चाहिँ डिफ्रेन्ट है। अहिलेको कुरा गर्दाखेरि यसमा चाहिँ के भयो, एनालोगस भनेको चाहिँ कन्भर्जेन्ट इभोल्युसन, अनि होमोलोगस भनेको चाहिँ डाइभर्जेन्ट इभोल्युसन। सो यसरी चाहिँ भयो है। यो चाहिँ के थियो भन्दा एनिमल बिहेभियर च्याप्टर है। यो चाहिँ यति थियो है एनिमल बिहेभियर। इम्पोर्टेन्ट के भयो भन्दाखेरि यहाँ यो ट्याक्सिसहरूको कुरा भयो, त्यसपछि यो है फिसको माइग्रेसन भयो, अनि त्यसपछि फाइनली चाहिँ इभोल्युसनको कुरा भयो। सो पार्ट 2 है। यसैको पार्ट 2 चाहिँ के छ भन्दा एनिमल एडप्टेसन। अहिलेसम्म के थियो, एनिमल बिहेभियर। अब चाहिँ हामी जान्छौँ एनिमल एडप्टेसन। अब एनिमल एडप्टेसनमा चाहिँ के हुन्छ, यहाँ छ नि होइन, एम्फिबियन, एक्वेटिक, रेप्टिल है। यो त बच्चैदेखि पढेर आएको नि त। एम्फिबियन भनेको के हुन्छ भन्दाखेरिमा यी एक्वेटिक र टेरेस्ट्रियल दुइटै मिक्स भने एम्फिबियनहरू हुन्छ। के भन्दाखेरिमा फ्रग है, जुन चाहिँ पानीमा पनि बस्न सक्छ अनि जमिनमा पनि बस्न सक्छ। अब यहाँ चाहिँ अलिकति डिटेलमा के पढिन्छ भन्दाखेरिमा टेरेस्ट्रियल है, यो जुन टेरेस्ट्रियल अर्ग्यानिजमहरू छ यिनीहरू चाहिँ अब फरक हुन्छ। भोल्यान्ट, फोसोरियल, कर्सोरियल, आर्बोरियल है। अब यिनीहरू चाहिँ अब जस्तो यो भोल्यान्ट भनेको के, उड्ने है, उड्नेहरू भोल्यान्ट भयो। अब फोसोरियल भनेको कस्तो भन्दाखेरिमा
फोसोरियल भनेको के हुन्छ यो खाल्टो बनाएर बस्ने है बरीमा बस्ने भनेको सर्पहरू अनि ऱ्याबिटहरू जुन चाहिँ यो बरी बनाएर बस्छ भनेको जमिनभित्र बस्ने अनि कर्सोरियल भनेको दौडिने है दौडिने चाहिँ कर्सोरियल आर्बोरियल भनेको रुखहरूमा बस्ने अब यो प्लान्टिग्रेड डिजिटिग्रेड अङ्गुलिग्रेडहरू चाहिँ यो अहिले आउँछ है सो यहाँ सो यहीँ भनेछ है ठ्याक्कै यहाँ आइहाल्यो सो कर्सोरियल भनेको कस्तो भन्दाखेरिमा रनिङ है रनिङ नेचर भयो भने चाहिँ के हुन्छ कर्सोरियल अर्गानिजम भयो अब प्लान्टिग्रेड भनेको चाहिँ के भयो भन्दाखेरि इन्टायर पाम रेस्ट अन ग्राउन्ड है प्लान्टिग्रेड यहाँ छ नि त यो प्लान्टिग्रेड चाहिँ के भयो इन्टायर प्लान्ट के अरे इन्टायर खुट्टा है पुरै खुट्टा चाहिँ जस्तो पुरै खुट्टा चाहिँ जमिनमा टेक्नेले चाहिँ के भयो प्लान्टिग्रेड भयो अब डिजिटिग्रेड भनेको चाहिँ के हुन्छ डिजिट्स रेस्ट अन ग्राउन्ड डिजिट्स भने के हुन्छ डिजिट्स भनेको थिएँ नि मैले डिजिटल फर्मुला के छ मान्छेको 2 3 3 3 3 हैन यो औँलाहरू के औँला खुट्टाको औँलाहरू मात्रै खुट्टाको औँलाहरू मात्रै रेस्ट गर्ने भनेको के भयो डिजिटिग्रेड यसरी खुट्टाको औँला मात्रै भुइँमा रेस्ट गर्ने चाहिँ के भयो डिजिटिग्रेड अनि अङ्गुलिग्रेड भनेको नेल और हुफ रेस्ट अन ग्राउन्ड है अब जस्तो हुफहरू नेलहरू मात्रै ग्राउन्डमा बस्ने है काउहरूको के हुन्छ नि हुफ हुन्छ नि जस्तो घोडाको हुफहरू चाहिँ ग्राउन्डमा रेस्ट गर्ने है तिनीहरू चाहिँ ग्राउन्डमा टेक्ने त्यसलाई चाहिँ के भयो अङ्गुलिग्रेड भयो है सो यो प्लान्टिग्रेड डिजिटिग्रेड र अङ्गुलिग्रेडहरूको बारेमा भयो हैन बुझ्यो नि सो अर्को चाहिँ के छ आर्बोरियल और स्क्यान्सोरियल अब मैले के भनेको थिएँ आर्बोरियल स्क्यान्सोरियल भनेको चाहिँ ट्रीमा बस्ने है ट्रीमा बस्ने चाहिँ के भयो आर्बोरियल भयो अनि प्रिएन्साइल है इम्पोर्टेन्ट पार्ट द्याट हेल्प टु क्याच है प्रिएन्साइल है जस्तो प्रिएन्साइल भने इम्पोर्टेन्ट पार्ट द्याट हेल्प टु क्याच प्रिएन्साइल टेल हुन्छ नि बाँदरहरूमा के हुन्छ भन्दाखेरिमा यो रुखको हाँगालाई क्याच गर्नको लागि चाहिँ टेल हुन्छ है टेल हुन्छ यसरी क्याच गरेर बसिरहेको हुन्छ जस्तो यो चाहिँ बाँदर हो रे मानौँ है लेट्स कन्सिडर हुन त होइन यो सो प्रिएन्साइल भनेको इम्पोर्टेन्ट पार्ट द्याट हेल्प टु क्याच भनेको प्रिएन्साइल भनेपछि यसमा के भयो प्रिएन्साइल टेल भयो फोसोरियल अब अर्को चाहिँ के गर्नु भन्दाखेरि फोसोरियल भनेको चाहिँ कस्तो भन्दाखेरिमा जमिनभित्र बस्ने भर्खर भने नि मैले होइन जमिनभित्र बस्नेलाई चाहिँ फोसोरियल भन्छ डिगिङ और बरोइङ है डिगिङ और बरोइङ चाहिँ फोसोरियल भयो अब भोल्यान्ड पनि मैले भनिसकेँ भोल्यान्ड भनेको कस्तो उड्ने है उडेर चाहिँ के अरे उड्नेहरूलाई चाहिँ के भयो भोल्यान्ड भयो अब एक्वेटिक भनेको चाहिँ पानीमा बस्ने यो त जसलाई थाहा छ बच्चादेखि होइन एम्फिबियन भनेको चाहिँ के बोथ एक्वेटिक एन्ड टेरेस्ट्रियल है सो यो चाहिँ एनिमल बिहेभियरको बारेमा हो सो एकचोटि फेरि रिभिजन गर्दाखेरि सो यति हेऱ्यो भने बुझिन्छ मजाले होइन सो एनिमल एडप्टेसनको कुरा गर्दाखेरि एकदम सोधिरहने क्वेसन कन्फ्युज हुन्छ है धेरै जसो अनि एम्फिबियन भनेको चाहिँ अब पानी र जमिन दुईटैमा बस्ने एक्वेटिक भनेको पानीमा मात्रै बस्ने अनि त्यसपछि टेरेस्ट्रियल भनेको जमिनमा मात्रै बस्ने अब जमिनमा बस्ने पनि के छ भन्दाखेरिमा भोल्यान्ड भनेको के हुन्छ उड्ने है उड्ने हावामा बस्ने अनि त्यसपछि फोसोरियल भनेको के हुन्छ भन्दा यो दुलोमा बस्ने है दुलोमा बस्नेलाई चाहिँ के भन्छ फोसोरियल भयो अब कर्सोरियल भनेको चाहिँ दौडिने है रनिङ नेचर भएको चाहिँ के भयो कर्सोरियल भयो आर्बोरियल भनेको चाहिँ के हुन्छ भन्दा ट्रीमा बस्ने चाहिँ के भयो आर्बोरियल भयो हैन त सो अब जुन यो कर्सोरियल छ दौडिनेमा अब चाहिँ के छ भन्दा प्लान्टिग्रेड डिजिटिग्रेड अङ्गुलिग्रेड भन्ने छ प्लान्टिग्रेड भनेको चाहिँ कस्तो भन्दाखेरि सबै पुरै खुट्टाले चाहिँ भुइँलाई टेक्ने सो पुरै खुट्टाले चाहिँ भुइँलाई टोक्यो भने के हुन्छ प्लान्टिग्रेड हुन्छ अनि डिजिटिग्रेड भनेको चाहिँ जस्तो औँलाहरूले मात्रै भुइँलाई टेक्ने यो चाहिँ डिजिटिग्रेड भयो अनि अर्को चाहिँ अङ्गुलिग्रेड भनेको चाहिँ हुफहरूले मात्रै हुफ है हुफ र नङले मात्रै हुफ अथवा नङले मात्रै हुफ अर नेल है नेलले मात्रै चाहिँ जमिनमा टेक्नेलाई चाहिँ के भयो अङ्गुलिग्रेड भयो सो इम्पोर्टेन्ट यहाँ चाहिँ के छ भन्दा कर्सोरियल र फोसोरियल चाहिँ सोधिरहेको हुन्छ आर्बोरियल है तिनवटा चाहिँ कन्फ्युज हुन्छ नि त सो यिनीहरू चाहिँ यहाँ मैले पढाएँ यो दुईटामा चाहिँ एनिमल बिहेभियर र एनिमल एडप्टेसनको कुरा गर्दैछु सबै कुरा यहाँ भयो जति चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है सो यति नै थियो एनिमल बिहेभियर र एनिमल एडप्टेसनको बारेमा